नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म उषा काफले। सुरुमा हेडलाइन्स। देशमा पहिलो पटक संवादहीनता छाएको एमाले अध्यक्षको भनाई, सरकारले प्रतिपक्षलाई व्यवस्था गरेको गुनासो। अमेरिकाको एसपीपी अघि नबढाउने मन्त्री परिषदको निर्णय, कूटनैतिक सम्बन्धका विषयमा पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत मात्र। पूर्व सञ्चारकर्मी रवि लामिछानेले गरे नयाँ दल घोषणा, नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घण्टी। इन्धनमा मूल्य वृद्धि बाध्यात्मक भएको सरकारको भनाई, रुस युक्रेन युद्धका कारण विश्वव्यापी ऊर्जा सङ्कट निम्तिएको दाबी। र एसएससी महिला टी20 अन्तिम खेलमा हङकङ विजयी, नेपाल 7 विकेटले पराजित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुनासो व्यक्त गर्नुभएको छ। 2046 सालको राजनैतिक आन्दोलन यता पहिलो पटक देशमा गहिरो संवादहीनताको अवस्था रहेको भन्दै उहाँले गुनासो व्यक्त गर्नुभएको हो। ओलीले प्रधानमन्त्रीहरू विदेश जानु अघि प्रतिपक्षसँग परामर्श हुने गरेकोमा अहिले त्यसरी परामर्श गरिने प्रक्रिया बन्द भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको कटाक्ष पनि गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2046 सालको राजनीतिक आन्दोलन यता पहिलो पटक देशमा गहिरो संवादहीनताको अवस्था रहेको बताएका छन्। वर्तमान सन्दर्भमा नेपालको परराष्ट्र मामिलाबारे पूर्व राजदूत समूहले मंगलबार गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधनका क्रममा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकार बने यता प्रतिपक्षसँग कुनै संवाद नभएको बताए। ओलीले राष्ट्रिय मुद्दाहरूमा पनि सरकारले प्रमुख प्रतिपक्षसँग छलफल नगरेको र पहिलो पटक यस्तो संवादहीनताको अवस्था सिर्जना भएको जिकिर गरे। ओलीले प्रधानमन्त्रीहरू विदेश जानु अघि प्रतिपक्षसँग परामर्श हुने गरेकोमा अहिले त्यसरी परामर्श गरिने प्रक्रिया बन्द गरेको भन्दै गुनासो पनि गरे। अहिलेको स्थिति एउटा सहज रूपमा भन्ने हो भने यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन। 46 सालपछि यस्तो संवादहीनता कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू त्यस्तो डेमोक्रेसीमा हुँदैन। ओलीले छिमेकी देशहरूसँग भरपर्दो र विश्वसनीय नीति व्यवहार सहित प्रस्तुत हुनुपर्नेमा जोड पनि दिएका छन्। छिमेकीसँग विश्वसनीय व्यवहार गर्न नसके वा परिपक्व व्यवहार नगरे छिमेकीहरूले कार्ड खेल्ने भन्दै ओलीले छिमेकीहरूलाई बाहिर एक थोक भित्र अर्को थोक गर्न नदिन हामी होसियारीपूर्वक अघि बढ्नुपर्ने बताएका छन्। आत्मीय हुँदैन, खुलस्त मित्रतापूर्ण हुँदैन। मित्रतापूर्ण मैले हाम्रा छिमेकीहरूसँग उच्च स्तरमा संवाद गर्दा यी कुराहरू राखेँ। यदि हाम्रा बीचमा अलिकति पनि अमिलोपन चिसोपन रह्यो, भन्न नसक्ने बोल्न नसक्ने अवस्था रह्यो भने मित्रता कसरी हुन्छ? अध्यक्ष ओलीले आफ्नो भूभाग फिर्ता चाहियो भन्नु अर्गेलाई नभएको पनि बताएका छन्। ओलीले कालापानी लिपुलेक र लिम्पियाधुरा सुगौली सन्धिपछि 146 वर्षसम्म नेपालले भोगचलन गरेको भूभाग भएको बताउँदै अहिले सम्बन्ध बिगार्ने भन्दै आफ्नो भूभागबारे बोल्न डराउन नहुने जिकिर गरे। एउटा समय सन्दर्भमा हाम्रो कालापानीमा भारतीय फौज आएर बस्यो र 60 वर्षदेखि भारतीय फौज छ। कालापानीमा भारतीय फौज भएको हुनाले त्यसभन्दा उता लिपुलेक र लिम्पियाधुराको साइडमा हामी प्रवेशै गर्न पाएनौँ। यो बिल्कुल यथार्थ हो। अहिले मैले भनिनँ भने पनि अहिले नेपालीले भन्न सक्दैनन् भने पनि अलिक पछि नेपालीले भन्नेछन्। ओलीले नेपालको आन्तरिक राजनीतिक अस्थिरताका कारण सीमा सम्बन्धी मुद्दा किनारा लाग्न ढिलो भएको स्वीकार गरेका छन्। उनले भूमि सम्बन्धी समस्या समाधानमा आन्तरिक राजनीतिले पनि अवरोध गरेको बताए। सीमाबारे समस्या आपसी संवादका आधारमा टुङ्ग्याउन नेपाल र भारत दुवै सहमत भइसकेकोले प्रबुद्ध व्यक्तिहरूको समूह बनाएर पनि प्रतिवेदन कार्यान्वयनमा ढिलाइ भएको ओलीले बताए। क्यामेरामा राजु थापाका साथमा विकास आचार्यको रिपोर्ट।
सरकारले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको छ। असार 6 गते बसेको मन्त्री परिषद बैठकले संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सबै सरकारी निकायहरूले कूटनैतिक सम्बन्धका विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने निर्णय भएको पनि बताउनुभयो। का विषयहरूमा पत्राचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा सहसचिव श्री विनोद प्रकाश सिंहलाई बढुवा गर्ने। प्रवक्ता कार्कीले सरकारले राष्ट्रिय समाचार समिति राजस्वको रिक्त पदमा धर्मेन्द्र झालाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै सरकारले नेपालको शिक्षा क्षेत्रको विकास तथा विश्व सामु नेपाललाई चिनाउन निर्णायक योगदानको कदर स्वरूप जय पृथ्वी बहादुर सिंहलाई नेपालको राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको छ। बैठकले नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 20 बमोजिम निलम्बन गरी निज उप जाँचको कार्य अघि बढाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चरको आलोचना गर्न सुरु गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले असार 15 बित्न लाग्दा समेत मलको व्यवस्था गर्न नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले महँगीको मारमा परेका जनतामा निराशा छाउन थालेको भन्दै त्यसतर्फ सचेत रहन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। ती कराए पनि सत्ता पक्षले करायो, प्रतिपक्षले करायो, हामीहरू सुरुदेखि नै संसदमा कराइरहेको छौँ। असार 15 आउन थालिसक्यो तर मलको अहिलेसम्म व्यवस्था भएन। मलको हाहाकार छ, जनता आक्रान्त छ। त्यही कारण सरकारको फीको व्यवस्था गर्नुपर्छ, होइन भने यसको प्रभाव दीर्घकालीन रूपले नराम्रो हुन्छ। नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले आफ्नो निर्वाचन क्षेत्रमा आगामी आर्थिक वर्षका लागि एउटा पनि बजेट नपारेको भन्दै आपत्ति जनाउनुभयो। गत माघ महिनादेखि जनताका सरोकारका योजनामा बजेट हाल्नका लागि अर्थमन्त्री जनार्दन शर्मासँगै कुरा गरेको भन्दै त्यहाँ किन बजेट नपारेको हो जनतालाई तत्काल जवाफ दिन सरकारसँग माग गर्नुभयो। संविधान बन्यो र आज जनताले संसदलाई विश्वास गर्न सक्ने स्थिति किन बनेन? मेरा योजना किन परेनन्? हुँदा निरन्तरताको योजना, द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम अन्तर्गत 5वटा स्कुल सञ्चालित थिए राज्यको नियमभित्र बसेर। त्यो स्कुल अन्तर्गत 1500, 1700, 1800 विद्यार्थी आवासीय छन्। त्यहाँ दिएको बजेट हेर्दा त ती बच्चालाई कसरी लगेर खुवाउने होला? अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमारी बेसुङ्केले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको नामै लिन सरकारले नचाहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सो जलविद्युत आयोजना नेपाली लगानीमै सम्पन्न गर्ने गरी अघि बढाउन पनि सरकारलाई दबाब दिनुभयो। रहेका नेपालीहरूलाई पनि मताधिकार दिन माग गरेको छ। कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले मंगलबार निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेटेर विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार दिन माग गरेका हुन्। त्यसो त वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गरी व्यवस्थित गर्नेतर्फ आवश्यक कदम चाल्नु भनी 2074 साल चैत 7 गते नै सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। नेपाली कांग्रेसले विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिन माग गरेको छ। कांग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले मंगलबार निर्वाचन आयोगका पदाधिकारीहरूलाई भेटेर विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिन माग गरेका हुन्। भेटपछि महामन्त्री द्वयले नेपाल बाहिर रहेका नेपालीहरूको नोट मात्र चल्ने नभएर भोट पनि चल्ने बनाउनु पर्ने बताएका छन्। कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा यसलाई बदल्नुपर्छ, जसको आधारमा चाहिँ नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई
मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ, नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले महामन्त्रीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। त्यसो त वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई मात्र मतदानको अधिकारबाट सीमित नगरी विभिन्न उद्देश्यले विदेशमा रहेका सबै नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गरी व्यवस्थित गर्नेतर्फ आवश्यक कदम चाल्नु भनी 2074 साल चैत 7 गते नै सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। आदेश जारी भएको 5 वर्ष पूरा भइसक्दा पनि सामान्य कानुन पनि यस सम्बन्धी बनेको छैन। यसबीच स्थानीय चुनाव पनि सम्पन्न भएको छ, तर सर्वोच्चको आदेश पालना भएन। त्यति मात्रै नभएर सरकार पनि पटक पटक फेरियो, तर कुनै दलले यसबारे चासो दिएका छैनन्। त्यसो त अदालतले विदेशमा बसेको भए तापनि नेपाली नागरिकता नत्यागेको र अन्य कुनै पनि देशको नागरिकता नलिएको, मतदानका लागि कानुन बमोजिम उमेर पूरा भई मतदाता परिचय पत्र भएको तथा कूटनीतिक निकायले तयार गर्ने लागतमा अध्यावधिक भएको व्यक्तिलाई एक्सटर्नल भोटिङका लागि योग्य मानी सोही अनुसारको व्यवस्था गर्न भनेको थियो। त्यसपछि पनि पटक पटक नागरिक समाज सहित विदेशमा बसेका नेपालीहरूले यसबारे चासो दिए, सरकारलाई घचघच्याए, तर सरकारले सुनेको थिएन। कांग्रेस नेतृत्वमै गठबन्धन सरकार रहेको बेला यतिखेर भने कांग्रेस महामन्त्रीहरू तातेका छन्। सोमबार महामन्त्री द्वयहरूसँग भएको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा सकारात्मक जवाफ दिँदै कानुन निर्माणमा अग्रसरता देखाउने आश्वासन दिएको बुझिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ। निर्वाचन आयोगले विदेशमा रहेका नागरिकको मतदान अधिकारबारे विभिन्न मुलुकले अपनाएको सफल अभ्यासलाई नमुना आधार बनाएर योजना अघि बढाए विदेशमा रहेका नेपालीहरूले पनि मत हाल्न पाउने थिए। त्यसका लागि सर्वप्रथम त सरकारले नै त्यस अनुकूल कानुन बनाउन आवश्यक छ। श्रम मन्त्रालयबाट मात्रै कामदारका लागि गएका 50औं लाखले श्रम स्वीकृति लिएका तथा वैदेशिक कामदारमा रहेका अभिलेख बाहेक विभिन्न पेशा र व्यवसायमा 20 लाख बढी नेपाली विदेशमा रहेको बताइएको छ। उनीहरू सहितलाई मतदानमा सरिक गराए मात्र नागरिकको सार्वभौम र लोकतान्त्रिक अधिकार प्राप्त भएको आभास हुनेछ। उक्त अधिकार दिलाउन आवश्यक कानुन निर्माण गरी अब हुने निर्वाचनमा विदेशमा रहेका नेपालीले मतदानमा सहभागी हुन सक्ने वातावरण मिलाउन आवश्यक छ। क्यामेरामा विजय ठकुराठीका साथ कैलाश कठायत, काठमाडौँ। पूर्व सञ्चारकर्मी रवि लामिछानेले नयाँ दलको घोषणा गर्नुभएको छ। केही समय अघि मात्र सञ्चार कर्म छाडेर राजनीतिमा प्रवेश गर्ने घोषणा गरेका उहाँले आज राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्नुभएको छ। उहाँको पार्टीको चुनाव चिन्ह घण्टी रहेको छ। नयाँ पार्टी घोषणा गरेका उहाँले पार्टीका 7 विशेषता पनि सार्वजनिक गर्नुभएको छ। पत्रकारिता छाडेर राजनीतिमा हुमिएका रवि लामिछानेले नयाँ पार्टी खोलेका छन्। मंगलबार राष्ट्रिय सभागृहमा एक औपचारिक कार्यक्रमका बीच उनले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका हुन्। टेलिभिजनमा जनताका समस्या सुन्दा सुन्दा वाक्क लागेको बताउने उनी जनताको बीचमा गएर जनताका समस्या संसदसम्म लगेर समाधान खोज्ने बताएका छन्। उनले जसको भिजन उसैको सरकार भन्दै आउने प्रतिनिधि सभाको चुनावमा हुमिने घोषणा नै गरे। यो आम निर्वाचन हो, हामी बहुदलीय व्यवस्थामा छौँ, बहु लोकतान्त्रिक व्यवस्थामा छौँ। यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठुलो सम्मान र स्वागत छ। काहीँ न काहीँ कसै न कसैले कुनै न कुनै रूपबाट युद्ध छेड्नु पर्थ्यो। तपाईँले छेड्नु भएको युद्धमा मेरो साथ छ, समर्थन छ। तर नआत्तिनुहोस्, हामीले देशभरिबाट समानुपातिक भोट सङ्कलन गर्नुपर्ने भएको हुनाले यो प्लेटफर्म तपाईँको हो। तपाईँलाई पूर्ण अधिकार दिन्छु म।
पार्टीका 7 विशेषता समेत सार्वजनिक गरेका उनले 7 विशेषतामा प्रारम्भिक निर्वाचन, बहुसंख्यक युवा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मुख्यमन्त्री, राइट टु रिकल एन्ड राइट टु रिजेक्ट, डिजिटल डेमोक्रेसी, परिवारवाद निषेध, भातृ संगठन र कार्यकर्ता नहुने बताएका छन्। प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरी गर्नेछौँ, अर्थात् तपाईले कसलाई आम निर्वाचनमा उठाउने हो भन्ने कुरा सदस्यहरूले चुनाव गरेर पार्टीभित्रकै प्रारम्भिक चुनाव प्राइमेरी गरेर चुन्न सक्नुहुनेछ। तल्लो तहको मान्छेले सदस्यता लिएको मान्छेको भोट नलिइकन कोही नेता हुन पाउँदैन। हामी प्राइमेरी गर्नेछौँ। चुनाव भन्दा अगाडि नै पार्टीको सदस्यता लिएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूबाट चुनिएर मात्रै कोही आउनेछ। कसैले टिका लगाउने छैन, कसैले चाकरी गरेको भरमा कुनै पनि उम्मेदवारले टिकट पाउने छैन। यस्तो किसिमको पार्टीको संरचना गरेका छौँ। उनको पार्टीको कार्यालय काठमाडौँको वसुन्धरामा रहेको र अहिले पार्टीमा 21 सदस्यीय कमिटी रहेको छ। उनले आजै निर्वाचन आयोग पुगेर दल दर्ता पनि गरेका छन्। पछिल्लो समय सत्तामा पुगेका दलहरूले जनभावना विपरीत कार्य गरेको भन्दै जनता प्रमुख राजनीतिक दलबाट निराश भएको अवस्थामा रविको नयाँ पार्टीमा जनताको जनमत बढ्ने एक थरीले अनुमान गरेका छन् भने अर्को थरीले राजनीतिमा लामो समय त्याग र बलिदान गरेका पार्टी बीचमा प्रतिस्पर्धा गर्न गाह्रो पर्ने आकलन गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। थाहा आन्दोलनका प्रवर्तक, दार्शनिक तथा जनमुखी सहकर्मी रूपचन्द्र बिष्टको 23औं स्मृति दिवस मनाइएको छ। रूपचन्द्र बिष्ट स्मारक समिति र मकवानपुरे समाज काठमाडौँद्वारा आयोजना गरिएको कार्यक्रममा 2038 सालको जनमुखी घोषणा पत्रको बारेमा अन्तर्क्रिया गरिएको थियो। सत्तामा जानेहरूले दल र पद मध्ये एक छोड्नुपर्ने रूपचन्द्रको मान्यता आज पनि सान्दर्भिक रहेको बुझाइ छ। पञ्चायत कालमा देशमा भएका घटना र विचार सबै नागरिकले थाहा पाउनुपर्ने भन्दै रूपचन्द्र बिष्टले थाहा आन्दोलनको सुरुवात गरेका थिए। सत्तामा जानेहरूले पद र दलमध्ये एक छोड्नुपर्ने रूपचन्द्रको मान्यता थियो। समकालीन नेता मध्येका श्रेष्ठ नेता रूपचन्द्रको विचार र मान्यता आज पनि समय सान्दर्भिक भएको माओवादी केन्द्रका नेता रामनारायण बिडारीले बताए। रूपचन्दले भनेको विषयलाई अब विचार गरौँ के रहेछ त भन्दा व्यवस्था निर्दलीय, राजनीति बहुदलीय, यो सिद्धान्तमा दुवै थरी सहमत हुनुपर्छ। कहिले भने 43 मा कुन व्यवस्था थियो? निर्दल थियो। माग भयो के? राजनीति बहुदल अनि व्यवस्था निर्दल। अनि यो किन भने यहाँ आयो व्याख्या। निर्दलीय व्यवस्था अनुसार पदाधिकारीले दल बनाउन नपाउने। जो निर्दलीय, जो दलबाट जितेर मेयर बन्छ त्यो मेयर त निर्दलीय मेयर हुनु पर्यो नि। रूपचन्द्र बिष्ट थाहा आन्दोलनका प्रवर्तक मात्र नभएर जनमुखी विद्रोही नेता पनि थिए। उनले तल्लो स्तरको जनताको विचार बोकेर हिँडेका थिए। निर्दल र बहुदल, पूर्व र पश्चिम, अध्यात्म र कम्युनिस्ट जस्ता भिन्न विचार बीचको संयोजन रूपचन्द्रमा भएको समकालीन नेताहरू बताउँछन्। रूपचन्द्र जनमुखी विद्रोही नेता भएको पूर्व राजदूत हिरण्यलाल श्रेष्ठले बताए। जनमुखी राजनीतिका अगुवा हो र उसको मूल थिम चाहिँ जनता हो, त्यो पनि तल्लो स्तरको जनता। यसैले श्रमिकहरू नै बहुमतमा छन्, उनीहरूको लागि प्रजातन्त्र चाहिन्छ भन्ने धारणा राख्ने हो। तर पछि आध्यात्मिक कुरामा पनि लाग्नुभयो उहाँले। यसैले इस्ट र वेस्टको विचार र चाहिँ दल र निर्दलको विचार धेरै अपोजिट कुराहरूको पनि संयोजन उहाँमा थियो। नेपाली कम्युनिस्ट आन्दोलनका एक चिन्तक, थाहा आन्दोलनका प्रवर्तक रूपचन्द्र बिष्ट नेपाली राजनीतिक इतिहासका एक महान विचारक हुन् भन्दा फरक पर्दैन। रूपचन्द्रका ती घोषणापत्र, विचार र उनको चरित्रलाई आजका राजनीतिक कर्मीहरूले आफूमा लागू गर्न सके देशले छिट्टै मुहार फेर्ने उनका समर्थकहरूले बताउने गरेका छन्। त्यसो त रूपचन्द्रबारे अनेक मिथक बनेका छन्, अनेक किंवदन्ती बनेका छन्। ती सबै विषयको बहस श्रृङ्खला कायमै छ। तथापि उनले एउटा दार्शनिक, एउटा राजनीतिज्ञ, एउटा साहित्यकार, एउटा कवि, एउटा खेलाडी, एउटा प्रेमी, एउटा शिक्षाविद, एउटा खगोल अध्येता, एउटा हिमाल आरोही, यी सबै उपनामले पनि रूपचन्द्रलाई चिनिने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिबारे सरकारले ओठे जवाब फर्काएको छ। प्रतिपक्षी एमाले सहित सत्ता पक्षले नै पनि सरकारसँग जवाब मागेपछि सरकारले ओठे जवाब फर्काएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री देलेन्द्र प्रसाद बडुले मूल्य वृद्धि गर्नुपर्ने बाध्यता भएको बताउनुभयो। उहाँले मूल्य वृद्धि र पेट्रोलियम पदार्थ बिक्री वितरणमा नीति र कानून अनुसार नै भइरहेको पनि जिकिर गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनको मूल्य वृद्धि बाध्यता भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जवाफ दिने क्रममा मन्त्री बडुले मूल्य वृद्धि बाध्यता भएको बताएका हुन्। आयल निगम जेठ मसान्तसम्म 50 अर्ब घाटा रहेको र भारतीय आयल निगमलाई 22 अर्ब बक्यौता रहेको भन्दै मूल्य समायोजन गर्नु परेको उनले बताए। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा घटाउने र बढ्दा बढाउने गरिएको र त्यसको जानकारी आयल निगमको आधिकारिक वेबसाइटमा सार्वजनिक गर्ने गरिएको पनि उनको दाबी छ। मूल्य बढ्नुभन्दा पहिलेको स्थितिमा प्रति लिटर पेट्रोलमा करिब रु 31 रुपियाँ 28 पैसा, डिजेलमा करिब 37 रुपियाँ 16 पैसा र हवाई इन्धनमा 2 रुपियाँ 70 पैसा घाटा र एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपियाँ घाटा हुने अवस्था रही समग्रमा पेट्रोल पदार्थको कारोबारबाट नेपाल आयल निगमलाई 15 दिनको अनुमानित बिक्रीमा करिब रु 4 अर्ब 82 करोड रुपियाँ घाटा हुने अवस्था रहेको थियो। सोमबारको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष सहित प्रतिपक्षले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिबारे सरकारको जवाफ मागेका थिए। मन्त्री बडुले त्यसैको जवाफ दिएका हुन्। जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म मन्त्री बडुले मूल्य वृद्धि र पेट्रोलियम पदार्थ बिक्री वितरणमा नीति र कानून अनुसार नै नभएको पनि बताएका छन्। इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। सोही कारण इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। सोमबार मात्रै एमाले सांसद पद्मा अर्यालले स्टक क्लियर नगरी मूल्य वृद्धि गरेर करोडौं घोटाला गरेको आरोप लगाएकी थिइन्। उनले पेट्रोल पम्पमा अघिल्लो दिन पेट्रोल र डिजल भरेर भोलिपल्ट मूल्य वृद्धि गर्ने गरिएको भन्दै आपत्ति जनाएपछि मन्त्रीले जवाफ दिएका हुन्। तर्फबाट नेकपा एमालेको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यति छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइलाग्यो, यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। सोमबार मात्रै पनि प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन सरकारलाई रुलिङ गरेको थियो। बैठकको सुरुमै एमाले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिबारे सरकारको ध्यानाकर्षण गराएपछि सभामुख अग्निप्रसाद सापकोटाले मूल्य वृद्धिबारे वास्तविकता जानकारी गराउन सरकारलाई निर्देशन दिँदै सत्य तथ्य सदन समक्ष पेश गर्न भनेका थिए। त्यसो त मूल्य वृद्धिको विरोध विद्यार्थी संगठनहरूले सडकमा र सांसदहरूले संसदमा गरिरहेका छन्। क्यामेरामा राजु थापाका साथ विकास आचार्यको रिपोर्ट। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि सर्वत्र विरोध भइरहेको छ। निगमले मूल्य बढाउँदा समेत विद्युतीय ऊर्जाको खपत बढाउन सुझाव दिने गरेका छन्। विज्ञहरूले समेत विद्युतीय ऊर्जाको खपत बढाउन सुझाव दिँदै आएका छन्। तर सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चासो नदेखाएको आरोप भने लागिरहेको छ। रूस र युक्रेन बीचको तनावका कारण अहिले अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको मूल्य उकालो लागेको छ। पेट्रोलियम पदार्थको आयातको लागि देशले ठूलो धनराशि खर्च गर्दै आएको छ। पेट्रोलियम पदार्थको आयात गर्नुपर्ने नेपालको बाध्यता हो। पेट्रोलियम पदार्थको मूल्य यसै साता बढेको छ र अहिलेसम्मकै उच्च अवस्थामा पुगेको छ। निगमका अनुसार अहिले पनि मासिक रूपमा करिब 4 अर्ब 70 करोड घाटामा छ। निगमले समेत विद्युतीय सवारी साधनलाई प्रयोगमा प्रोत्साहन गरे पेट्रोल खपतमा कमी आउने बताएको छ।
खपत कम गर्नको लागि नेपाल सरकारले चाहिँ विद्युतीय माध्यमबाट चल्ने सवारी साधनहरू मोटरसाइकलहरू छ गाडीहरू छ त्यसमा चाहिँ भन्सारमा न्यून दरमा चाहिँ अथवा जिरो करमा चाहिँ भन्सारमा उसले चाहिँ गाडी भित्राउनु दिनु पर्यो भने अनि विद्युतको चाहिँ विद्युत नेपालमा उत्पादन अत्यन्त छ अहिले बर्खायाम भएको समयमा चाहिँ उत्पादन बढी भएर चाहिँ त्यो खेर जाने अवस्थामा पुगेको छ। यस्तो बेलामा नेपाल विद्युत प्राधिकरण नेपाल सरकारले समन्वय गरेर चाहिँ विद्युतको महसुल पनि घटाइदिनु पर्यो। त्यसो गरी खण्डमा चाहिँ सर्वसाधारण नेपाली उपभोक्ताहरूले चाहिँ खाना पकाउने कार्यमा पानी तताउने कार्यमा पनि विद्युत प्रयोग गर्छन् र इलेक्ट्रिसिटीलाई बढी जोड दिने खण्डमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ खपत चाहिँ कम हुन्छ। सरकारले समेत विद्युतीय ऊर्जाको खपत बढाउन पहल गर्ने भनिरहेको छ, तर यसपालिको बजेटमा भने विद्युतीय सवारी साधनमा कर बढाएको भनेर आलोचना समेत भइरहेको छ। अर्कोतर्फ बिजुलीको महसुल समेत बढी भएको र विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन समेत पर्याप्त नभएका कारण समस्या आएको बताइन्छ। यस्तोमा सरकारी नीति नै सुधार गर्नुपर्ने विज्ञहरूको भनाइ छ। अब यो विद्युतीय गाडीहरू प्रयोग गर्ने विद्युत ऊर्जा प्रयोग गरेर त्यसपछि अब अलि लङ टर्ममा ग्रिन हाइड्रोजनमा हामी जान सक्छौँ। बायोडिजलको त्यति व्यावसायिक रूपले त्यति सम्भावना अहिलेसम्म देखिएको छैन। इथेनोलको सम्भावना छ, हामीसँग थुप्रै सुगर मिलहरूसँग मोलेसिस छ र त्यसलाई हामी त्यतातिर लान सक्छौँ। त्यस कारणले अहिले हामीसँग प्रवर्धन गर्ने निजी क्षेत्रको लगानी ल्याउने त्यसको गुणस्तर नाप्ने त्यसको सुरक्षा कुराहरूलाई अब अलि कडा रूपमा लागू गर्ने र त्यसको खरिद गर्ने, जस्तै इथेनोल चाहिँ पेट्रोलियम पदार्थमा मिक्स गर्ने त्यसलाई ब्लेमिङ गर्ने लगायतका कुरामा नीतिगत रूपमा कानुनीगत रूपमा चाहिँ स्पष्टता छैन। सरकारले पेट्रोलियम पदार्थको विकल्प खोज्ने भन्दै अध्ययन समेत गर्दै आएको छ, तर सरकारी नीतिकै कारण ऊर्जा खपत कम गर्ने अवस्था नरहेको सरकारवालाले बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि सञ्जय खड्काका साथमा सुदीप घिमिरे, काठमाडौँ। आज अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको थियो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्र संघको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए। प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि समर्थन गरेका थिए। अब पालो ग्लोबल भोइसको। योग दिवसकै अवसरमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, योग गर्नाले के फाइदा हुन्छ? यो चाहिँ फुल बडी चाहिँ अब तपाईँले एनाटोमिकली भन्नुपर्दाखेरि चाहिँ फुल बडीमा अक्सिजन पुग्ने हुनाले चाहिँ सबै सक्रिय हुन्छन् होइन। तर मलाई चाहिँ पर्सनली फाइदा चाहिँ भएको छ। योग ध्यान तपस्याहरू छ नि, यो प्राचीन शक्ति प्राप्त गर्ने। योगले हामीलाई शक्ति नै प्राप्त गर्छ, आत्मीय शक्ति, भौतिक र नैतिक शक्ति, चारित्रिक शक्ति, सबै शक्तिमा ऊर्जा गर्छ। त्यस कारण यो आवश्यक छ। सबै धर्मले मान्नेहरूले यसलाई मान्नुपर्छ, पालन गर्नुपर्छ। गरे पनि निरोगी विश्वको लागि यो सघाउ पुग्छ। योगले चाहिँ स्वास्थ्यलाई फाइदा गर्छ। योग गर्दाखेरि हरेक रोगहरू निदान हुन्छ। त्यसका लागि योग आवश्यक हो, योग गर्नु आवश्यक छ र यसले मानसिक चेतना, बौद्धिक चेतना परिवर्तन गर्छ। जुन मानसिक चेतनालाई स्वच्छ बनाउँछ। त्यसैले योग अति आवश्यक कुरा हो। अब यसले मानसिक रूपमा हामीलाई चाहिँ धेरै फाइदा पुऱ्याउँछ। जस्तै हामीलाई अब अलिक गाह्रो केही हुन्छ, हामीलाई तनाव हुन्छ, योग गरेपछि चाहिँ एकदम तनाव मुक्ति गराउँछ। योग गर्नाले स्वास्थ्य चाहिँ अलि राम्रो हुने जस्तो लाग्छ अनि मान्छेको हेल्थलाई अलिकति राम्रो अनि जोस् नयाँ सोच, योग गर्नाले नयाँ सोच आउन सक्छ जस्तो लाग्छ। योगाले चाहिँ हाम्रो फिजिकल एज वेल एज मेन्टल हेल्थलाई राम्रो गर्छ। त्यही हो, जस्ट गर्नुपर्छ। त्यो योगा गर्नाले चाहिँ हाम्रो शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो हुन्छ। अब योग गर्नाले चाहिँ हाम्रो दिमागहरू भयो, अब शरीरहरू भयो, ध्यान कुनै पनि एउटा ध्यानमा कतै पनि फोकस गर्नुपर्छ भने त्यो ध्यानमा फोकस हुन्छ होइन, जुनले चाहिँ हाम्रो पढाइदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीलाई अगाडि बढ्न शारीरिक रूपमा फिटनेस भइन्छ, हेल्दी भइन्छ। सधैँ योग गरिराख्यो भने अब अरू त योगले चाहिँ अब तपाईँको शारीरिक रूपमा त यसको फाइदा छँदैछ होइन, अझै मानसिक रूपमा पनि हामीलाई एकदम तन्दुरुस्त, अलिक पिस अफ माइन्ड, ट्र्याङ्क्युलिटीको लागि चाहिँ यसले धेरै हेल्प गर्छ।
अब इकोनोमिक्स न्यूज। वायु सेवा सञ्चालक संघले भोलिदेखि लागू हुने गरी संघसँग आबद्ध हेलिकप्टर तथा हवाई सेवा कम्पनीले प्रदान गर्दै आएको आपतकालीन उडान सेवा बन्द गर्ने भएको छ। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा यस बारेमा जानकारी गराइएको हो। वायु सेवा सञ्चालक संघले नेपाल नागरिक उड्डयन प्राधिकरण संघले गरेका गुनासाप्रति उदासीन भएको भन्दै आपतकालीन उडान सेवा बन्द गर्ने जनाएको छ। विमानस्थल सेवा शुल्क नियमावली 2078 मा यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ताको माग गरिएको छ। संघका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले नेपालको एभिएसन इन्डस्ट्रीले आफ्नो बेनिफिट भन्दा माथिको सेवा दिए पनि सरकार र प्राधिकरणले दमनकारी प्रविधि देखाएको आरोप लगाउनुभयो। अध्यक्ष थापाले पोखरा र भैरवामा रहेको विमानस्थलको घाटापूर्ति गर्न नागरिकमाथि भारी बोकाइएको आरोप लगाउनुभयो। असार किसानका लागि महत्त्वपूर्ण महिना, मुख्य बाली मान रोपेर मुरी फलाउने समय। तर यतिखेर डिजेलको मूल्य वृद्धि र मल समस्याका कारण कैलालीका किसानहरू निकै समस्यामा परेका छन्। किसानहरूलाई यसपालिको बर्खे बाली धान रोपाई महँगो भइरहेको छ। कैलालीमा वर्षात सुरु नहुँदा किसान पिरलोमा रहेका छन् भने समयमा मल नपाउँदा छुट्टै तनाव रहेको छ। कैलालीका अधिकांश किसानहरू आकाशे पानीको भरमा धान रोपाई गर्ने गर्दछन्। तर यो वर्ष असारको पहिलो सातासम्म आकाशबाट पानी नपर्दा यहाँका किसानहरू आकाश हेरेर बस्नुपर्ने बाध्यतामा छन्। अहिले खेतमा धानका बेर्ना पनि ब्याडमै सुक्न थालेका छन्। फेरि यतिखेर नै पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा किसानहरू थप मर्कामा परेका छन्। पानी नपर्दा डिजल प्रयोग गरेर बोरिङबाट सिँचाइ गर्नुपर्ने बाध्यता भएको किसानहरू बताउँछन्। यसपालिको धान रोपाई गर्न निकै महँगो परिरहेको अधिकांश किसानको गुनासो छ। यस्तै किसान खोजे जति मल नपाउँदा थप चिन्तामा छन्। डिजेल पनि बढ्यो, मल खाद छैन, किसानको मेहनत धेरै भयो, उत्पादनमा पनि कमी भएपछि लगाएको खर्च पनि नउठ्ने भयो भन्दै उनीहरू गुनासो गर्दछन्। केही सुविधा छैन हाम्रो। जस्तो धान बेच्छौँ हामी यति सस्तोमा, हामी अब डिजल किन्छौँ यति महँगोमा, केही छैन, सुविधा पाए छैन हामी होइन दाइ। अब डिजल यति महँगो लगाएर धान बेच्ने यति सस्तोमा कहाँबाट हुन्छ हाम्रो? खाद पनि यति महँगो छ, मल पनि उपलब्ध हुँदैन। सबभन्दा बढी समस्या भनेको चाहिँ हाम्रो खाद र तेल महँगो भएको। मुलुक कृषि प्रधान देश भनिए पनि सरकारी क्षेत्रबाट यसलाई उपेक्षित गरिँदा युवाको आकर्षण गुम्दै गएको छ। रोजगारीको लागि दिनहुँ विदेशी नै युवाको पंक्ति बढ्दै गएको छ भने खेतीयोग्य जमिन बाजिँदैछ। तरकारी र खाद्यान्नसम्म आयात गर्नुपर्ने बाध्यता नेपालीहरूले भोगिरहेका छन्। बढ्दो आयात नियन्त्रण गर्न उत्पादनलाई प्राथमिकतामा राख्नुपर्ने आवाजहरू उठ्दैछन्। त्यसका लागि सरकारी तवरबाट आवश्यक पहल गर्नु आवश्यक छ। किसानका लागि बिउ बिजन उपलब्ध गराउने तथा सिँचाइ तथा मलखादको व्यवस्था गर्ने र फसलको सुरक्षित भण्डारणदेखि बजारीकरणसम्म सरकारले ध्यान पुर्याउनु पर्दछ। ग्लोबल टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरी बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पुँजी बजार संकटपूर्ण अवस्थामा गुज्रिएको बताउनुभयो। पुँजी बजार धराशायी हुँदा अर्थतन्त्रमै गम्भीर असर परेको र लगानीकर्ताहरूको लगानी जोखिममा परेको भन्दै उहाँले पुँजी बजारको पुनरुत्थान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले आफ्ना नीतिहरूलाई पुनरावलोकन गरेर भए पनि पुँजी बजारको जोखिम हटाउनु पर्ने बताउनुभयो। प्रमुख सचेतक भट्टराईले लगानीकर्ताको सुरक्षा राज्यले गर्नुपर्ने समेत बताउनुभयो। उहाँले पुँजी बजार सुधारको माग राखे अनसन र तिलक कोइरालाको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको भन्दै उहाँको माग सम्बोधन गर्न पनि सरकारसँग माग गर्नुभयो।
शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 37.49 अङ्कले बढेर 1922.30 बिन्दुमा पुगेको छ। यस्तै 231 वटा कम्पनीको 37,12,000 किता शेयर 1,23,85,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 11,59,00,000 रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै आँधी खोला र सिवाइसिए लघुवृत्तको शेयर 10% बढेको छ। तेह्रथुम पावर कम्पनीको शेयर भने झण्डै 2% घटेको छ। अब पालो इन्टरनेशनल न्यूजको। भारतको आसाममा बाढीका कारण जनजीवन प्रभावित भएको छ। आसाममा कम्तीमा 34 जनाको ज्यान गएको हो। त्यहाँ पिउने पानी र खानेकुराको अभाव भएको छ। गाउँहरू डुबानमा परेका छन्। त्यस क्षेत्रका 42 लाखभन्दा धेरै नागरिक विस्थापित भएका बीबीसीले जनाएको छ। भीषण वर्षाको असर छिमेकी राज्य मेघालयमा पनि परेको छ। आसाममा सरकारले विस्थापितका लागि 1147 वटा राहत शिविर राखेको छ। तर निरन्तरको वर्षा र बाढीका कारण उद्धार तथा राहतको काम जटिल बनेको प्रभावित क्षेत्रका उद्धार अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो वर्ष आसाममा भीषण बाढी आएको यो दोस्रो पटक हो। गएको मे महिनामा आएको बाढीले त्यहाँ कम्तीमा 39 जनाको ज्यान गएको थियो। आसाम राज्यमा यो महिना औसत भन्दा 109% बढी वर्षा भएको मौसम विभागले जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको। एसीसी महिला टी20 च्याम्पियनसिप अन्तर्गत भएको खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। मलेसियाको किनरारा ओभलमा भएको समूह चरणको अन्तिम खेलमा नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15.5 ओभरमा 3 विकेट गुमाउनु अघि 112 रन बनायो। हङकङका लागि मारिको हिलले 45, नताशा माइल्सले 28 र कप्तान केरी चानले 17 रनको योगदान गरे। नेपालकी सङ्गीता राईले 2 तथा सीता राणा मगरले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउनु अघि 109 रनको योगफल तयार गरेको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 32 रनको योगदान गरिन्। उनले 36 बलमा 4 चौका प्रहार गरिन्। यस्तै बिन्दु रावलले 23, अप्सरी बेगमले 22, सीता राणा मगरले 9 र ममता चौधरीले 7 रन जोडिन्। नेपाल हङकङसँग पराजित भए पनि एक खेल अगावै सेमिफाइनलमा पुगिसकेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 46 सालपछि देशमा पहिलो पटक संवादहीनता छाएको एमाले अध्यक्षको भनाई, सरकारले प्रतिपक्षलाई व्यवस्था गरेको गुनासो। एसपीपी अघि नबढाउने मन्त्री परिषदको निर्णय, कूटनीतिक सम्बन्धका विषयमा पत्राचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत मात्र। पूर्व सञ्चारकर्मी रवि लामिछानेले गरे नयाँ दल घोषणा, नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह खन्ती। इन्धनमा मूल्यवृद्धि बाध्यात्मक भएको सरकारको भनाई, रुस युक्रेन युद्धका कारण विश्वव्यापी ऊर्जा सङ्कट निम्तिएको दावी। र एसीसी महिला टी20 अन्तिम खेलमा हङकङ विजयी, नेपाल 7 विकेटले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।